कोलकाता हत्याकाण्ड अनि कालिम्पोङमा हालै बलात्कार काण्डलाई लिएर बीजेपीद्वारा कालिम्पोङमा विरोध प्रदर्शन गरिएको छ। केटीभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 स्वामी विवेकानन्दको शालिगबाट आरम्भ गरिएको उक्त प्रदर्शन कालिम्पोङ जिल्लापाल कार्यालय पुगेर जिल्लापालसँग भेट गरेर विभिन्न मागहरू राखिएको थियो। प्रतिनिधिहरूले जिल्लापालसँग भेट गरेर कालिम्पोङको घटनालाई लिएर चिन्ता व्यक्त गरेका छन्। जुलुसमा विभिन्न प्रकारको नाराबाजी गरिएको थियो। यसैबीच महासचिव राजु थुलुङ राईले पुलिस प्रशासनले कडा रूपमा छानबिन गरेर दोषीलाई सजाय दिलाउनुपर्ने माग राखेका छन्। अर्कोतिर अध्यक्ष कल्याण देवानले बङ्गालमा कानुन व्यवस्था र संविधानको मर्यादा उल्लङ्घन भएको आरोप लगाएका छन्। राज्य सरकार कानुन व्यवस्था कायम राख्न असमर्थ भएको भन्दै राष्ट्रपति शासन लगाउनुपर्ने माग राखेका छन्। विशेष गरेर आज हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तत्वावधानमा एउटा कालिम्पोङ सहरमा डिएम धरना प्रदर्शन अनि सहरमा एउटा ऱ्याली प्रदर्शन गरियो। विशेष गरेर जुन प्रकारले आजको दिनमा कालिम्पोङमा अनि बङ्गालमा कालिम्पोङको विभिन्न क्षेत्रहरूमा साना साना नानीहरू बलात्कार भइरहेको घटनाहरू प्रचुर मात्रामा देखिरहेका छौँ। हालैमा मात्रै कालिम्पोङमा दुईवटा यस्तो दुःखद घटनाहरू हामीले देख्यौँ। यो घटनाहरूको लिएर बङ्गाल सरकारप्रति हामी घोर विरोध गर्दछौँ र पुलिस प्रशासनलाई पनि हामी यहाँबाट आह्वान गर्दछौँ कि दोषीहरूलाई चाँडोभन्दा चाँडो सजाय दिनुपर्छ। अनि कलकत्तामा भएको जुन एउटा डक्टर नानीप्रति रेप भएको छ अनि उसको हत्या भएको छ त्यसको पनि चाँडो सजाय हुनुपर्छ भनेर हामीले आज निकालेको ऱ्याली हो। अनि यो ऱ्याली पोलिटिकल्ली नजरले मात्रै हेर्नु हुँदैन, किनभनेदेखि छोरी चेली सबैको घरमा छ, आमा सबैको छ, दिदी बहिनी सबैको छ। आज एउटा नारी नै मुख्यमन्त्री भएको स्टेटमा आज नारीहरू छोरी चेलीहरू सुरक्षित छैन र त्यसको निम्ति हामी सम्पूर्ण भारतीय जनता पार्टी साथसाथै सम्पूर्ण पहाडकै जनता जनता साथसाथै जनमानस आक्रोशमा छ र यो घटनाहरू फेरि पनि नदोहोरियोस्, कालिम्पोङमा फेरि यस्तो जघन्य अपराधहरू हत्याहरू नहोस् भनेर हामीले आज यो विरोध ऱ्यालीहरू गरिरहेका छौँ। नमस्कार। विशेष आज को जुन कार्यक्रम थियो यो विशेष आर्जिकर अस्पतालको बलात्कार अनि त्यस पछाडि निर्मम हत्या जुन हाम्रो लेडी डक्टरको थियो र त्यस विषयलाई लिएर जुन प्रकारले सरकार र प्रशासनले अपराधीलाई बचाउने जुन प्रयासहरू गर्यो, हामीले सुप्रिम कोर्टको सुनवाईमा जे कुराहरू हामीले थाहा पायौँ अनि जुन प्रकारले हामीले योभन्दा अगाडि सन्देश खालीमा पनि नारीहरूमाथि बलात्कार र अत्याचारको घटनाहरू हामीले सुन्यौँ, सँगसँगै आज कालिम्पोङमै पनि 9 वर्षको नानीलाई धरी बलात्कार गर्ने दुष्प्रयास गर्ने घटनाले हामी आहत छौँ। 16 वर्षको छोरीलाई जुन बलात्कार गरे हामी झन् आहत छौँ र यस्तो प्रकारको हत्या यो प्रकारको बलात्कार यो खालको अपराधहरू विशेष गरेर जुन कालिम्पोङको घटनाले त सम्पूर्ण कालिम्पोङको जनतालाई नै शर्मसार तुलाएको छ, लज्जित बनाएको छ र यो सबै कुराहरू आज टिएमसी सरकारको संरक्षणमा हुँदैछ र सरकारले नै सरकारको नीतिद्वारा नै आज राज्यभित्र अपराधहरू बढ्दैछ, बलात्कारहरू बढ्दैछ, हत्याहरू बढ्दैछ, चोर भ्रष्टाचारीहरू पनि बढ्दैछ र यस्तो परिस्थितिमा आज हामीले जुन माग गर्यौँ यो पश्चिम बङ्गाल सरकार टिएमसी सरकार पश्चिम बङ्गालबाट हट्नुपर्छ। यहाँ कसैको पनि गणतान्त्रिक अधिकार छैन, यहाँ कोही पनि सुरक्षित छैन, कसैले न्याय पाएन, एउटा किसानले पनि पाएन,
पढेको युवा युवतीले पनि पाएन नारीहरु त झन् एकदमै एउटा के रे एउटा कस्तो भने इन्जॉयमेन्टको वस्तुको रूपमा मात्रै यहाँ हेर्न थालियो भ्रष्टाचार रङदारी है दादागिरी यो व्याप्त भयो यसकारण पश्चिम बङ्गालमा झट्टभन्दा झट्ट राष्ट्रपति शासन बहाल हुनुपर्छ तृणमूलको सरकार झट्टभन्दा झट्ट हट्नुपर्छ यहाँ एउटा कानुन र संविधान भन्ने कुरा यहाँ बहाल हुनुपर्छ यहाँ हरेक एकजना कोही व्यक्ति पनि सुरक्षित हुनुपर्छ यहाँ कानुन श्रृङ्खलासित कानुनसित सबै डराउनुपर्छ ल सुड प्रिभेल Constitution should prevail. All the departments, institutions should have a constitutional respect and dignity. Yaha ta police prashasan jasto lai pani euta rajnitik swartha ko lagi use garindaicha. Ra yesto prakarle ho bhane कुनै पनि संवैधानिक संस्थान र प्रतिष्ठानहरू यस्तो प्रकारले जत्तान भावी चल्यो भने अराजकता बाहेक अरू केही पनि छैन यहाँ अनि अराजकताको परिस्थितिमा मान्छेले सास फेर्नु पनि सक्दैन यसकारण यो सरकार हट्नुपर्छ भन्ने हाम्रो विशेष माग हो